अभियान लाई चाहिँ हामीले चाहिँ नेपाली सम्मान नेपाल वा अब इङ्ग्लिसमा भन्दाखेरि नेपाली स्ट्यान्ड अप फर नेपाल अभियान भनेर नाम गरेका थियौँ. यसको यो अर्थ चाहिँ किनभने नेपालमा चाहिँ हाम्रो पानी चाहिँ के भयो भने अब जस्तो हामीले पन्ध्र रुपियाँ सङ्कलन गर्नु जाँदाखेरि पनि धेरै मान्छेले चाहिँ के भन्यो भने यो काम चाहिँ तपाईँले अब डोनरलाई भन्नु गर्नु पऱ्यो. तपाईँले किन हाम्रो 15 रुपियाँ आउनुहुन्छ होइन ल त तपाईँ 5 रुपियाँमा जानुहोस् भन्ने पनि मान्छेहरू पनि थिए कि. भनेपछि हाम्रो चाहिँ कस्तो नि एउटा अब हाम्रो सामाजिक समस्याहरूप्रति होइन हाम्रो मुलुकले भोगिरहेको समस्याहरू चाहिँ त्योप्रति हामी जिम्मेवार नहुने एउटा बानी बस्यो कि हाम्रो होइन. अब हाम्रो बाटोमा पनि हाम्रो घरमा पनि एउटा सानो खर्च छ भने हामीले त्यसलाई पूर्ण चाहिँ के नगर्ने भयो कि कसैले आएर गरिदिनु पर्छ वा कतैबाट सहयोग आएर गरिदिनु पर्छ भन्ने खालको भयो होइन. यो हिसाबले चाहिँ हाम्रो यसपालि काठमाडौँमा चाहिँ यो नेपाली स्ट्यान्ड अप फर नेपाल क्याम्पेन चाहिँ किन गरे भने यो चाहिँ हाम्रो जुन यहाँका सडक बालबालिकाहरू छन् होइन वा यहाँका अनेक समस्याहरू छन् यो चाहिँ काठमाडौँवासीहरूकै समस्या हो कि यो कुनै सरकारको वा कुनै आइएनजिओको वा कुनै फोरेन कन्ट्रीको समस्या होइन कि. त्यसो यो यसलाई हल गर्नु भने हामी आफै मिलेर उठ्नुपर्छ हामी आफै ऐक्यबद्ध भएर उठ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ होइन. त्यसो भएर हामीले चाहिँ के गर्यौँ भने हाम्रो विभिन्न कलेजहरूमा विभिन्न स्कुलहरूमा हाम्रो नेटवर्कहरू बनायौँ अनि त्यहाँबाट चाहिँ हामीले एकजनाबाट 15 रुपियाँ वा त्योभन्दा कमको सहयोग लिएर हामीले लगभग अहिले भन्दा टोटलमा चाहिँ हामीले 40,850 रुपियाँ जम्मा गरेका छौँ. भोलिसम्म यो 45,000 रुपियाँ हुन्छ. यस अभियानको क्रममा चाहिँ हामीले अब लगभग 8,000 जतिमा यो सन्देश पुर्याएका छौँ. हामीले त्यो बाहेक चाहिँ अनि त्यसपछि हामीले लगभग 2,000 चाहिँ प्रत्यक्ष सहयोग लिएका छौँ 15 रुपियाँ वा त्योभन्दा कमको वा अब कुनै कुनै केसहरूमा चाहिँ 15 रुपियाँभन्दा बढीको सहयोग पनि अब आएका छन् जस्तो चेन्ज भएको 20 रुपियाँ पनि हालेको छ होइन. त्यसरी गरेर हाम्रो कुल चाहिँ हाम्रो लगभग यही 40,000 कुरा हो क्या होइन. यसबाट चाहिँ हाम्रो यहाँ हाम्रो श्रीदाय हुनुहुन्छ उहाँको चाहिँ पिल नेपाल गरेर चाहिँ हामीलाई अब च्यारिटेबल सपोर्टको हिसाबले चाहिँ नेपालमै बनेको कपडा नेपाली लेबरले नै बनाएको कपडा नेपाली डाई र नेपाली फ्याब्रिकै युज भएको कपडा चाहिँ 70 जोड बनाएर दिन सक्छु भनेर भन्नुभयो उहाँले 45,000 भनेपछि एक जोड कपडाको चाहिँ हाम्रो एउटा ज्याकेट र जिन्सको चाहिँ हामीले लगभग 650 रुपियाँ परेको छ है. त्यो चाहिँ उहाँको उहाँलाई धन्यवाद पनि छ होइन हाम्रो श्रीदायलाई नेपाल गयो भन्दैछौँ उहाँहरूले चाहिँ सबै अब नेपालमा बनेको कपडा सबै नेपालीको हो अनि यो हाम्रो चाहिँ अब हाम्रो स्टुडेन्टहरूको चाहिँ जुन हामीले नेटवर्क बनायौँ त्यसलाई के नाम दिने भन्नु भयो कि हामीले अब यस्तो प्रयत्न गरिरहेको छौँ होइन. यो प्रयत्नलाई के वर्डले डिस्क्राइब गर्दा राम्रो हुन्छ भन्दाखेरि हामीले स्वदेशी भनेर निकाल्यौँ कि त्यही भएर हाम्रो यो ग्रुप चाहिँ